एक निशुल्क भिडियो साझेदारी प्लेटफर्म युट्युब केही समयदेखि डाउन भएको छ धेरै प्रयोगकर्ताहरूले सामाजिक सञ्जाल र डाउन डिटेक्टरमा चिन्ता व्यक्त गरेका छन् दिउँसो तिन बजेदेखि सय प्रयोगकर्ताहरूले यो विषयमा रिपोर्ट गरेका छन् डाउन डिटेक्टरका अनुसार असी प्रतिशत प्रयोगकर्ताहरूले भिडियोहरू हेर्न र युट्युबमा अपलोड गर्न समस्या भोग्नु परेको उल्लेख गरेका छन् यो समस्या नेपालसहित भारतीय प्रयोगकर्ताहरूले पनि सामना गरिरहेका छन् वा विश्वव्यापी प्रयोगकर्ता यो समस्या भोगिरहेका छन् भन्ने स्पष्ट छैन सामाजिक सञ्जाल एप्समा प्रयोगकर्ताहरूले यसका बारेमा उल्लेख गरेका छन् एक प्रयोगकर्ताले लेखेका छन् कुनै पनि युट्युब सर्भर डाउन वा अन्य कुनै समस्याहरू कृपया स्पष्ट गर्नुहोस् म लाइभ जान्छु र सर्टहरू अपलोड गर्दछु तर च्यानल र युट्युब स्टुडियोमा देखाइएको छैन प्रयोगकर्ताले युट्युब डाउन युट्युब क्रिएटर्सको ह्यासट्यागहरू हाइलाइट गरेका छन् यो समाचार तयार गर्दासम्म युट्युबबाट कुनै प्रतिक्रिया आएको छैन